देशको शिक्षाको अवस्था कस्तो छ भन्ने कुरा भर्खरै प्रकाशित एसएलसी र एसईको नतिजाले प्रश्न पारिसकेको छ। शिक्षाको अवस्था खस्किँदै गएको छ। हजुरको विचारमा देशको शिक्षाको अवस्था खस्किनुका कारणहरू के हुन सक्छन् त? अहिलेको समयमा विद्यार्थी कक्षा 12 उत्तीर्ण गरेपछि विदेशीले प्रचलन तीव्र रूपमा बढेको छ। सम्भावनै सम्भावनाले भरिएको मेरो देश नेपालमा नेपाल एउटा विदेश पठाउने थलोका रूपमा परिचित हुँदैछ। युवा देशमा छैन, सक्षम व्यक्ति श्रम बजारमा छैन। 12 वर्षसम्म देशमा अध्ययन गरेर पनि देशमा बस्न युवा सकिरहेका छैनन्। यो अवस्था आउनुमा विदेशीले विद्यार्थीको कमजोरी हो कि शिक्षा प्रणालीको कमजोरी हो कि राज्यको कमजोरी हो, हजुर के भन्न चाहनुहुन्छ? नेपालमा ग्रामीण भेगमा रहेका जिल्लामा विद्यालयमा कक्षा 6 बाट नै विद्यार्थीलाई विभिन्न राजनीति दल सङ्गठनमा आबद्ध गराई विद्यालयमा नै राजनीति छिराइन्छ। विद्यालयमा विद्यार्थीले राजनीति गर्छन्, शिक्षकले राजनीति गर्छन्। यो प्रश्न देखिरहेकै कुरा हो। आखिर कहिलेसम्म शिक्षा क्षेत्रमा राजनीति हुन्छ? आखिर शिक्षा क्षेत्रमा राजनीति कहिले अन्त्य गर्ने त? हो, म मान्छु हामीले डाक्टर पाइलट इन्जिनियर मात्र उत्पादन गर्नु हुँदैन, नेतृत्वकर्ता पनि उत्पादन गर्नुपर्छ। तर एउटा सक्षम समयमा सक्षम व्यक्ति आवश्यक पर्छ। त्यस कारणले गर्दा एउटा उपयुक्त समयमा राजनीतिकर्ता अथवा भनौँ राजनीतिको ज्ञान दिन आवश्यक छ। कक्षा 6 त एउटा सामान्य ज्ञान सिक्ने बेलामा विद्यार्थीले एउटा राजनीतिक दलको झन्डा उडाउनु त अलि औचित्य हुँदैन कि महोदय? यहाँ मैले शिक्षासँग सम्बन्धित विशिष्ट व्यक्तित्वहरू र क्याम्पसका प्रमुख पनि देखिरहेको छु। क्याम्पसले स्नातक तहमा भर्ना गर्ने समयमा भन्दा यहाँ भएका अथवा विदेश पठाउने कन्सल्टेन्सीले प्रचार प्रसार व्यापक गरेको देखिन्छ। एसी लिएर फर्किँदै गर्दा हामीले कक्षाबाट फर्किँदै गर्दा गेटमा आएर प्रचार प्रसारको सिट पाउँछौँ। त्यति मात्र नभएर घरमा आइसकेपछि कन्सल्टेन्सीबाट के हजुर जापान जान चाहनुहुन्छ, अमेरिका जान चाहन्छ, अस्ट्रेलिया जान चाहनुहुन्छ भन्दा निरन्तर रूपमा फोन आएको पाइन्छ। त्यति मात्र नभएर विद्यालय नै आएर विभिन्न कन्सल्टेन्सीले बारम्बार प्रचार गरेको पनि पाइन्छ। आखिर कहिलेसम्म यो प्रचार प्रसार? अहिले त यतिसम्म प्रचार प्रसार भएको छ कि यदि भिस्ता लागेन र विदेश पठाउन सकिएन भने तपाईँले विदेश लाग्न जान लागेको पैसा हामी फिर्ता गर्छौँसम्म भन्ने प्रचलनलाई हेडलाइनमा राखिएको छ। के क्याम्पसले 5 वर्षसम्म पढाएर कुनै सिट क्षमता प्रदान गर्न सकेनौँ वा श्रम बजारमा बिक्न सक्ने लायक गराउन सकेनौँ भने 5 वर्षसम्म हजुरले क्याम्पसमा तिरेको पैसा फिर्ता गर्न सक्छौ भन्ने हिम्मत छ? अनि छ बालबालिकाहरूमा सानो कुराहरू सुन्न धेरै जिज्ञासाहरू जाग्ने गर्छ। त्यसैले आजको यो कार्यक्रम सुन्ने बित्तिकै मेरो मनमा धेरै नै प्रश्नहरू जागरित भयो र मैले धेरै नै प्रश्न लेखेँ। आशा गर्दछु सबैले सुनिदिनुहुनेछ राम्रोसँग। नेपालमा शिक्षा व्यवस्था उचित छ भनिएको छ, तर कतिपय ग्रामीण क्षेत्रहरूमा अझै पनि शिक्षाको व्यवस्था छैन। हालैमा नेपालको कुनै एक ठाउँमा केवल एक हो कि 2 मात्र एससी उत्तीर्ण भएर शिक्षा व्यवस्थित छ त? भर्खरै मैले रुटिन नेपाल बन्द सुनेको, कुनै ग्रामीण क्षेत्रमा केवल एससी दिएको, त्यो पुरै गाउँमा एससी दिएको मात्रै 1 मात्रै पास हुनु गयो कि शिक्षा? कतिपय व्यक्ति विभिन्न समुदाय एवं गरिब दुखी घरका व्यक्ति बालबालिकाहरूको मनमा भित्र परेको शिक्षाको बत्ती बल्न खोज्दा किन शिक्षाबाट वञ्चित हुने? बालबालिकाहरू यो उमेर भनेको पढ्ने उमेर हो, तर यो उमेरमा त्यो बाटोमा गएर मुङफली बेच्ने चटपटे बेच्ने भएको देखिरहेको छौँ। मेरै उमेरको कति दाई दिदीहरूले पनि पढ्न पाइराख्नु भएको छैन, उहाँहरूले चटपटे घरहरू बेच्नुहुन्छ। जुन किताबहरूमा ज्ञानहरू लेखेको हुन्छ त्यो किताबहरूमा उहाँले चटपटे बेचेर दिनुहुन्छ। शिक्षा व्यवस्थित छ होइन, तर किन जब एससीको पेपर चेक हुन जाँदा कुनै पेपर टाइटल चेक हुने, कुनै कम हुने, यसरी हाम्रोमा जिपिएफएल छ भनेर म कसरी बताउने? म 10 वर्षमा पढ्ने विद्यार्थी, अब मेरो मैले राम्रोसँग लेखेँ, अब मेरो सर भन्नुहुन्छ भन्दाखेरि भाग्य छ भने लुजी चेक हुन्छ, नाइ भने टाइटी चेक हुन्छ। जब मेरो रिजल्ट आउँछ म कसरी पत्ता कि मेरो रिजल्ट 100% फेल छ भनेर? त्यो बोर्डिङमा पढ्ने प्राइभेटमा पढ्ने भाइ बहिनी दिदीहरूले एक्स्ट्रा क्लासेस जस्तै डान्स क्लासेस, म्युजिक क्लासेसहरू, आर्ट क्लासेसहरू विभिन्न टाइपको एउटा स्टुडेन्टले क्रिएट गर्छ नि जुन स्टडी अनि यस्तो यस्तो काम भनेर, त्यो सब त्यो बोर्डिङमा पढ्नेहरूले पाइरहेछन्। बट हामी गभर्मेन्टमा पढ्ने खै त पाएको, हाम्रो
हाम्रो जस्ट बुक मन वम मात्रै भएर बस्नु हो र हामी त व्यवहार सिक्ने हो नि त. अर्को प्रश्न छ, म दिदीको चाहिँ मानसिक स्तर चाहिँ मतलब हुन्छ नि ठिक छैन, उहाँ चाहिँ नर्मली हामी जस्तो बोल्न सक्ने हामीसँग बुझ्न सक्नेहरू त्यस्तो चाहिँ हुनुहुन्न है, तर उहाँ जस्तो अपाङ्गलाई चाहिँ शिक्षाको हक छैन र छ नि त. मैले मेरो दिदीको पक्षबाट मात्रै बोलेको होइन, मैले यहाँ नेपालमा कति धेरै हुनुहुन्छ होला उहाँ जस्तै, मेरो दिदी जस्तै 19 वर्षको हुनुहुन्छ, 19 वर्षसम्म भयो अझैसम्म उसले शिक्षाको केही हक नै छैन कि उसलाई है. अझसम्म कुनै कति धेरै विद्यालयमा हामीले राख्यौँ तर हरेक विद्यालय हामीले सक्दैनौँ, हाम्रो आजको छोरीलाई यस्तो गरेँ कस्तो गरेँ भन्नुहुन्छ है. मेरो बाबा चाहिँ ए नवीन स्कुलको चाहिँ साइन्स टिचर हो, उहाँले कति ठाउँमा ट्राई गर्नुभयो पढाउन है, उसलाई दिदीलाई एकदमै त्यो शिक्षाबाट हुन्छ नि ऊ पनि पढोस् भनेर, उसले उहाँ जहिले आउनुहुन्छ मेरो दिदीलाई हेर्नुहुन्छ यो मेरो जेठी छोरी हो यसले पढ्न पाएको भए आज हामीलाई कहाँसम्म पुऱ्याइसकेको हो त्यो भन्नुहुन्छ. तर त्यस्तो अपाङ्ग नेपालमा कति धेरै होला है, तर उसले त पढ्नै पाएको छैन नि त. यति भन्ने म मेरो भनाइ यही राख्न चाहन्छु र आजको यस कार्यक्रमले चाहिँ हामी विद्यार्थीहरूमा निकै नै सकारात्मक प्रभाव पारेको छ र मनभित्र कता कता कुनै कुनै प्रश्नहरू पनि उठिरहेका छन् र मेरा प्रश्न यस प्रकार रहेका छन्, नेपालमा शिक्षाको त उचित व्यवस्था भयो तर पनि उचित युवाहरू वैदेशिकका लागि आत्मीय रुने गर्छन्, त्यसमा रोजगार छैन भनेर अझै पनि युवाहरू कता कता भौतरिरहेको देखिन्छ होइन. नेपालमा किन त शिक्षा अनुसारको रोजगार छैन कि अब नेपालमा केही गरेर बस्नुपर्छ भन्ने सोचलाई नै अब कल्पनामा मात्र सीमित राख्ने हो त, त्यसमा रोजगार छ भन्ने कुरालाई हामीले आफ्नो सपनामा मात्र कल्पनामा मात्र राख्ने हो त. यदि हामीले हेर्ने हो भने देशका कतिपय दक्ष जनशक्तिहरू विदेश पलायन भइरहनु भएको छ, साउदी अरबमा गएर आफ्नो पसिना बगाइरहनु भएको छ, आखिर हाम्रो देशमा सम्भावना नभएको त होइन नि. यदि हामीले यो देशमा शिक्षा दिन सकिन्छ भने के हामीले युवाहरूलाई रोजगार दिन सकिँदैन र के हाम्रो देश यति नै फस्किँदै गइरहेको छ र युवाहरू दिन प्रतिदिन विदेश पलायन भइरहनु भएको छ, अझै पनि राज्यले केही गर्न सकेको छैन. शिक्षा मात्र दिने अनि पेट जीविकोपार्जन गर्नको लागि एउटा कुनै पनि आधार नदिने त्यसो गरेर कोही बाँच्न सक्छ. शिक्षा भनेको नुन हो भने त्यो तरकारीमा नुन चाहिन्छ भने, तर तरकारी नै भएन भने हामीले खाना कसरी खाने, खाना नै भएन नि. हामीलाई बाँच्नलाई आधार त चाहियो नि, शिक्षा मात्र दिएर भएन, शिक्षा अनुसारको व्यवस्थापन शिक्षा अनुसार हामीलाई दिएर रोजगार पनि त दिन सक्नु पर्यो नि. अनि अर्को कुरा के, हामी विद्यार्थीहरूले अब 12 पास गरेपछि विदेश जाने बाटो नै रोज्नु पर्ने हो त. देशमा 12 उत्तीर्ण गरेका विद्यार्थीहरूका लागि रोजगारको व्यवस्था गर्न र गर्छ र गर्नुपर्ने लाग्छ हजुरहरूका हजुरहरूलाई कस्तो लाग्छ? अनि संविधानको धारा 16 देखि धारा 43 मौलिक हक छन् र त्यसमध्ये धारा 31 शिक्षाको हक पनि उल्लेखित गरिएको छ. शिक्षाको हक बमोजिम भनिएको छ, कक्षा 1 देखि 12 अर्थात् माध्यमिक तहसम्म निःशुल्क शिक्षाको व्यवस्था छ, तर यसको कार्यान्वयन भएको त पाइँदैन. आखिर कहिलेसम्म विद्यार्थीहरूले निःशुल्क शिक्षा पाउँछन् त महोदय? अझै पनि हामीलाई भन्न त भनिन्छ तर कुरामै सीमित राखिन्छ. अर्को चाहिँ हामीले यसको भनेको कुराहरूलाई व्यवहारिक रूपमा कहिले उतार्ने त? मेरो प्रश्न यति नै थियो, हस्त धन्यवाद. संविधानमा विद्यार्थीहरूलाई आफ्नै मातृभाषामा शिक्षा दिने ऐन पनि छ, तर जस्तै विज्ञानहरू टेक्निकल सब्जेक्टहरू भयो यो सब्जेक्टहरू चाहिँ इङ्ग्लिस भाषामा किन दिइन्छ, अङ्ग्रेजी भाषा केही कारणले धेरै विद्यार्थीहरूले शिक्षा लिन सकेका छैनन्, यसरी नेपालीमा दिनको लागि संविधानमा ऐन भए पनि म आफै पनि साइन्स पढ्ने भएर बसेको विद्यार्थी 10 वर्ष नेपाली मिडियममा पढेकै कारणले अब अङ्ग्रेजी भाषा बुझ्दैन भनेर Thank you.
मलाई स्कुलमा सर म्यामले भन्नुहुन्छ तिमी राम्रो छौ, तिम्रो अङ्क राम्रो आउँछ, त्यसैले मलाई राम्रो भन्नुहुन्छ। भोलि बिहान मेरो अङ्क नराम्रो आयो, मलाई नराम्रो भन्नु होला। तर मेरो घरमा के भन्नुहुन्छ, घरमा चाहिँ भन्नुहुन्छ कि बाबु त ठिक छ, त यताउता धेरै नसोध, तर जे भए पनि मेरो आफ्नै कुरा हो यो। मेरो आमा विदेश हुनुहुन्छ, मेरो बाबा नेपाल हुनुहुन्छ। अनि मेरो बाबा चाहिँ यस्तै सरकारी जागिरतिर अलि आबद्ध भएको पर्सनालिटी हुनुहुन्छ, अनि मेरो मम्मी पनि त्यस्तै हुनुहुन्छ, विदेश मैले भनेको। त्यसपछि चाहिँ के भयो भन्दाखेरि मेरो मम्मीले भन्नुहुन्छ कि विदेश नआउँछ र तिमी, मैले तिम्रो भविष्य स्वदेश नै राम्रो देख्छु भन्नुहुन्छ। मेरो बाबा जुन सरकार अलिक बुझेको मान्छे हुनुहुन्छ, उहाँले भन्नुहुन्छ कि छोरा त विदेश त जानैपर्छ भन्नुहुन्छ। अब मेरो बाबाले भनेको नि मलाई ठिक लाग्छ, मेरो आमाले भनेको नि मलाई ठिक लाग्छ, तर यस्तो गर्दा गर्दै मेरो म कस्तो छु भन्ने मलाई पनि थाहा नहुन सक्छ। समाजले मेरो एउटा नाम राखिदिएको हुन्छ, स्कुलमा मेरो एउटा नाम भएको हुन्छ, मेरो घरमा मेरो एउटा चरित्र भएको हुन्छ, मेरो चरित्र मुख कति हुन्छ मलाई आफै थाहा हुँदैन। तर म समयअनुसार बढ्दिनेछु, सिक्नेछु भन्ने मनमा आफैले आश्वासन दिँदै म बसिरहेको छु अहिलेसम्म। एकको जवाफ दिने निकाय यहाँ छैन, निकाय यहाँ छैन, किनभने जवाफ दिने निकाय भनेको नीति निर्माताहरू। हामी बनेको नीति निर्माताले बनाइदिएको ऐन कानुन अनि यहाँको करिकुलम, यहाँका भनौँ न विधि विधान अनुसार चल्ने निकायका मान्छेहरू छन्। अब मलाई सपन्दा भाइले उठान गर्नुभयो, थापा भाइले, यो अहिले रिजन खसिरहेको छ, यसको कारण के हो भन्नुभयो। रिजन पनि कहाँ खसिया छ भन्दाखेरि जहाँ बढी असुविधा छ त्यहाँ खसिया छ। तपाईँलाई अघि सरले भनेको कुरा याद गर्नुभयो गर्नु भएन, हाम्रो रामचन्द्र सरले आशिष सरले असाध्यै सुन्दर ढङ्गले त्यो विषयवस्तु राख्नु भएको थियो। त्यसलाई यदि तपाईँहरूले सम्झनुहुन्छ भने हाम्रो यहाँको परीक्षा प्रणाली गलत छ, किनभने तपाईँले परीक्षामा जुम्लाको एउटा विद्यार्थी जसले राम्रो स्कुलको छानो छैन, घर राम्रोसँग घरमा भरि पेट खाएर स्कुल पढ्न आएको छैन, जनता दिनदिनै स्कुलमा गएर एटेन्ड गरेर त्यसलाई शिक्षा लिने सुविधाबाट वञ्चित छ, त्यहाँ पढाउने शिक्षक पनि छैन, त्यस्तो विद्यालयको विद्यार्थी र अनि त्यही कर्णालीको कर्णाली प्रदेशको विद्यार्थीले प्रतिस्पर्धा गर्ने कहाँ। यहाँ नवीनमा पढेको विद्यार्थी, यहाँ कालिकामा पढेको विद्यार्थी, यहाँ होराइजनमा पढेको विद्यार्थीसँग प्रतिस्पर्धा गर्न पर्ने छ। किनभने एसएलसीको प्रणाली भन्नुहुन्छ भने तपाईँलाई मैले एउटा उदाहरण दिन्छु, दुईटालाई दौडाउँदै हुनुहुन्छ, दुईटा ट्र्याक बनाएर दौडाउँदै हुनुहुन्छ, दौडाउने क्रममा एउटाको खुट्टामा छेउरो बाँधिदिनुहुन्छ, एउटाको खुट्टामा फेरि छाड दिएर सिटी बजाएर लोन फालिदिन्छ भनेर यहाँ चाहिँ हारजित गर्ने प्रणाली छ यहाँ। किनभने सुविधा वितरण गर्ने कुरा, उनीहरूलाई विषयमा शिक्षक दिने कुरा, उनीहरूलाई त्यहाँ चाहिँ दैनिक रूपमा विभिन्न टेक्नोलोजीसँग खेलेर पढ्ने कुरा, त्यो अभावमा भएको विद्यार्थी आजको शिक्षा प्रणालीमा पास हुन सकिरहेको छैन। आज जहाँ सेवा सुविधा पर्याप्त मात्रामा पाएका छन्, आधुनिक टेक्नोलोजीसँग हिँड्न पाएका छन्, खेल्न पाएका छन्, तिनै विद्यार्थी पास छन्। यो कारण हो एउटा। अर्को कारण के हो त भन्दाखेरि नेपाल सरकारले आवश्यकता अनुसार विद्यालयमा विद्यालयको स्वीकृति दिने तर त्यहाँ शिक्षकको दरबन्दी नदिने, विद्यार्थीलाई पढाउने शिक्षकै नभएपछि विद्यार्थीको कहाँबाट रिजल्ट चाहिँ माथि उठ्छ, एउटा कारण यो पनि हो। त्यस कारणले अहिले समग्र रूपमा रिजल्ट खस्किएको कारण के हो भन्दाखेरि एउटा अनुगमन निगमन गर्ने, तपाईँले यो ठिक पढाउनु भएन, यो अब यसरी पढाउनु होला भन्ने सल्लाह सुझाव दिने कुनै निकाय छैन। तैँले धेरै राम्रो गरिस्, शिक्षामा उल्लेख्य काम गरिस्, तँलाई यो पुरस्कार भनेर पुरस्कार पनि छैन। तैँले नराम्रो गरिस्, तैँले विद्यार्थी फेल बनाइस् भनेर त्यसलाई कारवाही पनि छैन, पुरस्कार पनि छैन, अनि त्यसपछि कारवाही पनि छैन। यो मुलुकमा जसले जे गरे पनि भएको छ, त्यस्तो भएको कारणले पनि के भएको छ, रिजल्ट खुसिएको छ, गिरेको छ। अब त
तपाईँ हामी के हो त भन्दा सचेत नागरिकले अब दबाब दिने बार कहाँ हो त भन्दा नीति निर्माताहरू हो। हामी केमा व्यस्त छौँ? नीति निर्माता नेता आउने बेला माग लगाइदिन्छौँ, नमस्कार गर्छौँ, धनुष्ठङ्कार भएर त्यहाँ ढोक गर्छौँ, अलि परवर्षि त्यसैलाई यो चोर, यो डाँडा, यो भ्रष्टाचारी बनाउन लाग्दैछौँ। यो सिस्टमले हामीलाई जुन गाँधिरहेको छ, जे कुरा अगाडि प्रश्न राख्न हामीले सकिरहेका छैनौँ, त्यस कारणले पनि यहाँ चाहिँ बिग्रेको छ। अर्कोतिर विदेश पलायनको विषयमा जुन कुराकानी गर्नुभयो, यो पलायन रोक्नका लागि मुख्य कुरा अस्ति नवीन औद्योगिक पत्रबहादुर रिता मामीमा आयोजना भएको मुख्यमन्त्री उपस्थित भएको कार्यक्रममा मैले यो भनेको थिएँ मुख्यमन्त्रीलाई, तपाईँले कार्यान्वयन गर्नुहोस्, विदेश जान रोकिन्छ, सबै अवसर छ यहाँ भन्ने, विद्यार्थीलाई अवसर नदिने कहाँबाट हुन्छ? विद्यार्थीलाई कमाउँदै पढ्दै अथवा दुई घन्टा रोजगार गर्नु, काम गरेर आर्जन गरेको पैसाले पढ्न सक्ने वातावरण बनाइदिनुहोस्, तब विद्यार्थी यहाँ अडिन्छ। विदेश जानको एउटा कारण के हो त भन्दा त्यहाँ दुई घन्टा काम गरेर कमाएको कमाइले अनि खान बस्न र पढ्न पाइरहेछ, त्यस कारणले बढी विद्यार्थीहरू पलायन भइरहेछ। त्यो सुविधा हामीले यहाँ दिने प्रथा बनायौँ भने अवश्य पनि यहाँको शिक्षा सुध्रन्छ भनेर हामीले त्यहाँ त्यो किसिमले सुझाव पनि सम्बन्धित निकायले दिएका थियौँ। अब हाम्रो डेलिजेसिसले जुन कार्यक्रम गर्यो, यहाँ चाहिँ खास गरिकन हामीले बनाइदिएको नीति नियमअनुसार खेल्ने मान्छे मात्रै छौँ, हामीले त्यो जवाब दिने निकायका मान्छेहरू यहाँ उपस्थित बनाउन सकेका छैनौँ। जवाब दिने भनेको के हो त भन्दा सरकारका प्रतिनिधिले सरकारको बागडोर सम्हालेका छन्, उनले दिनुपर्छ जवाब। यहाँ त हामीले सुनिरहेछौँ अहिले जसले राम्रो काम गरिरहेछ त्यसै खुट्टा बन्छ मानिरहेछ है। अब अहिले भर्खरै कुलमान कुरा आइरहेछ, जनता देखिरहनु भएको छ, युवाहरू चाहिँ कुलमानलाई नहटा भन्दैछ, सरकार हटाउने प्रयत्न गरिरहेछ। यस्ता किसिमले किन खेल खेल्न पर्यो? सुशासनका विषयमा गएर गम्भीर बहस भए हुन्थ्यो, विद्यार्थीलाई कसरी चाहिँ रोजगार दिने भन्ने विषयमा छलफल बहस भए हुन्थ्यो, विद्यार्थीलाई कसरी हाम्रो देशभित्रै एउटा चाहिँ रोक्ने उपाय गर्ने हो, कसरी सिमुलर शिक्षा दिने हो, त्यो विषयमा बहस भएको सुन्नु भएको छ? यो विषयमा बहस गर्नलाई हामीले अब दबाब दिनुपर्छ, यसको सबै कुराको समाधान त्यही निस्कन्छ भन्ने चाहिँ मलाई लाग्छ। यही कुरा राखेँ, अरू थप विषयवस्तुको जवाब चाहिँ हाम्रो सरहरूले दिनुहुनेछ। धन्यवाद। तपाईँहरूको दिमागमा एउटा कुरा हटाइदिनुहोस्, मेरो आग्रह के हो भने तपाईँहरूको मनस्थितिबाट एउटा कुरा हटाइदिनुहोस्, त्यो हो म सक्दिनँ। चेन्ज योर माइन्ड, म सक्छु, म सक्छुबाट सुरु गर्नुहोस्। हरेक कुरामा म सक्छु, म किन सक्दिनँ? यो संसारका मान्छेहरू म जस्तै हुन्। बहिनी एकचोटि अघि बहिनीले सोधेको प्रश्न इन्द्राकै प्रश्नमा म आउँदैछु, त्यसैले यता लेखिन्छु ल। के म के भन्दैछु भने हाम्रो मनस्थिति विद्यार्थीको के छ भने कि जहिले पनि म सक्दिनँबाट, मलाई एकचोटि एसईमा जितेको फलानु हो, फर्स्ट बोय वा फर्स्ट गर्ल के हो भने, अब म जहिले पनि के भन्छु भन्दाखेरि उसले मलाई जित्छ म सक्दिनँ, म भन्दा फर्स्ट उसै हो, भगवान्ले उसको निधारमा फर्स्टै हुन लेखेको छ, मलाई थर्ड हुन लेखेको छ अथवा लास्ट हुन लेखेको छ। यो मनस्थिति हटाउन जरुरी छ। नभए कुनै भगवान्ले कसैलाई पनि जिन्दगीभरमा यो हो भनेर गरेको छैन, जन्माएको छैन। त्यस कारणले तपाईँहरू आफूलाई म चेन्ज हुन सक्छु, म हिजो यस्तो थिएँ तर आज म परिवर्तन हुन सक्छु भन्ने किसिमबाट सुरु गर्नुहोस्, नम्बर एक। दोस्रो कुरो, अघि धेरै कुराहरू के भने विदेशका कुरा आए, सरले अघि छोटो रूपमा भनिसक्नुभयो कि विदेशमा सुन फल्दैन। हेर्नुहोस् है, नेपालमा थुप्रै अवसरहरू, काम नगरीकन त्यहाँ पनि सुख छैन। तपाईँ अस्ट्रेलिया जानुहोस्, क्यानाडा जानुहोस्, जापान जानुहोस्, जहाँसुकै जानुहोस्, कमाउँदै र पढ्दै, कमाउँदै र केही गर्दै गर्ने हो। त्यस कारणले त्यो अवसर हामी कहाँ पनि छ, थुप्रै छ। ल, कसैलाई पनि के काम गरौँ भन्यो भने तपाईँहरू यहाँ बाहिर गएर चटपटे खानुहुन्छ, ल सिद्धार्थ क्याम्पसको विद्यार्थीहरू मिलेर चटपटे एउटा खोल्नुहोस् त, भुटान क्याम्पसको अब सोभियतको सभापति यहीँ हुनुहुन्छ, म भन्छु ल तिन चारजना मिलेर एउटा टेलरिङ खोल्नुहोस् त, र साथीहरूलाई भन्नु सबैले लुगा मगाएर सिलाउनु। मैले एमए पढ्दाखेरि दिल्ली बजारको उकालोमा एउटा युनिक टेलर्स भनेर खोलेको थिएँ, आठवटा मिसिन राखेको थिएँ, र त्यसको कमाइले मैले एमए पढाए हो है।
किन गर्नुहोस् एउटा मास्टर राख्नुहोस्, एउटा मास्टर राख्नुहोस्, मिसिन किन्नुहोस्, तपाईँलाई लोन दिन्छ ब्याङ्कले, पैसा छैन भने तपाईँ लोन पाउनुहुन्छ, काम सुरु गर्नुहोस् भन्न खोज्या। अघि नै यहाँ हाम्रो क्याम्पस प्रमुख सिद्धार्थकै क्याम्पस प्रमुखले भन्नुभयो कि काम सानो कामबाट पनि यहाँ आर्जन गर्ने थुप्रै कुराहरू छ, थुप्रै कुराहरू छ। घरमा तपाईँहरूको आमा बुढाले कृषि गर्नुहुन्छ र तरकारीलाई चाहिँ आधुनिक किसिमबाट तरकारी ऊ गरेर त्यसमा ल्याउनुहोस् न। पाल्पाको गदन पोखरा यस्तो गाउँ थियो हामीले पढ्दाखेरि कि त्यहाँ तरकारी वा दुध दिनदिनै पाँचिन बजारमा ल्याएर बेचेर पढ्थे मेरा साथीहरू, आफै डोकोमा लिएर आउने, पाँचिनमा बेच्ने अनि कलेजमा जाने, साँझ डोको लिएर जाने। अहिले त्यो मदन पोखरा कस्तो छ? मैले यहाँ भन्न खोजेको हामी श्रम गर्न नलगाउँ, थुप्रै थुप्रै उपायहरू छ तपाईँहरू गर्न सक्नुहुन्छ र विदेशमा भन्दा धेरै आयस्रोत कमाउनुहुन्छ। अघि भन्नु भने एउटा मैले यस्तो सहयोग गरेको मान्छे अहिले 50 लाखको गाडी चढ्छ भन्नुभयो, त्यो भएको वास्तविक कुरा हो। त्यस कारणले तपाईँहरू सबैले सक्नुहुन्छ, एकदमै अपर्च्युनिटी छ, त्यो चिन्ता नगर्नुहोस्।